दाइन हाथ दाइन नाक पाल है सुनियो देव नाक पाल श्वास भरियो अनि देब्रे नाक पाल श्वास भरेपछि के भयो अब दाइन हाथ खालियो दाइन श्वास भरियो तपाईले जान्नु भएको छ पक्कै पनि ल ठीक छ अब जानु साथ जानुस् र यो यो प्राणले के गर्छ हैन यसरी यो आफ्नो हातलाई ध्यान मुद्रा ज्ञान मुद्रा हातलाई यसरी राख्नुस् ध्यान मुद्रा थाहा छ नि तपाईलाई हैन यो ध्यान ज्ञान मुद्रा हो यसको बारेमा बताउँछु है त त्यसपछि यसमा के हुन्छ भन्दाखेरि कौन लम्बिन पढाइ है देब्रे नाकको पालबाट श्वास भर्दाखेरि दाहिने तिरको भागलाई दाहिने मस्तिष्क दाहिने तिरको अङ्गहरु खुट्टासम्मको पूरी भाग हैन सबै दाहिने तर्फको भागलाई अनि दाहिने तर्फ श्वास भर्दाखेरि देब्रे तर्फ भागलाई देब्रे दिमागलाई देब्रे तर्फको शरीरका अङ्गहरुलाई फाइदा पुग्छ यो अनुलम्ब विलोम प्राणायाम हो यसलाई प्राणायामको राजा पनि भनिन्छ यसले हाम्रो शरीरको सबै कोषहरु करिब करिब 72 करोड जति है 72 करोड जति हाम्रो शरीरमा ससाना कोषहरु छन् ती सबै कोषलाई अक्सिजन पुर्याउने काम गर्छ यो प्राणायामले अनुलम्ब विलोम प्राणायाम है एउटा त्यो भयो दोस्रो कुरा चाहिँ यसले चाहिँ स्मरण शक्ति तेज गराउँछ हैन फोक्सोमा पूरा पूरा श्वास भरिने भयो चन्द्रनारी देव्रे नाकको पालबाट श्वास भरेको चन्द्रनारी सूर्य नाकको दाइन नाकको पालबाट श्वास भर्दा के छ सूर्य नाडी दुवै नाडी चलेर सुषुम्ना नाडीलाई धक्का दिन्छ र सुषुम्ना नाडीलाई धक्का दिइसकेपछि हामी आँखा चिम्मा गरेर बस्यौँ भने ध्यान लाग्छ जब ध्यान लाग्छ तपाईँहरू एक घन्टा दुई घन्टा तिन घन्टा चार घन्टा पाँच घन्टा कति घन्टा बस्नुहुन्छ थाहै हुन्न यसरी बसिरहनु भएको छ पाँच घन्टा भयो अरे यसरी बसिरहनु छ एक दिन भयो अरे यसरी बसिरहनु भएको छ एक हप्ता भयो अरे न खान जानुपर्छ न पिसाबै जानुपर्छ न दिसा जानुपर्छ केही पनि हुँदैन त्यस्तो गहिरो ध्यानमा पुग्न सकिन्छ तपाईँहरू त अब चाहिँ मांसाहार गर्नुभएको छैन तपाईँहरू लसुन प्याज खानुभएको छैन केही खानुभएको छैन तपाईँहरू अभ्यास गर्नुभयो एकपल्ट तपाईँ ध्यानको गहिराई पुग्नु भने तपाईँलाई भित्तै आनन्द आउँछ ध्यानको गहिरा पुग्नु भनेको मतलब तपाईँ सन्यासी हुने तपाईँ ब्रह्मचारी हुने जिन्दगीभरि चाहिँ बिहान गरेर यस्तो भनेको होइन एक किसिमको छुट्टै आनन्द भगवान्सँग एकदमै नजिक पुग्ने होइन जब तपाईँ ध्यानको गहिराई पुग्नुहुन्छ तपाईँले भगवान्लाई खोज्ने भगवान्ले तपाईँलाई खोज्ने हो भगवान् आउनु छ खोज्न होइन जस्तो भगवान्ले चाहिँ भक्तलाई खोज्दै आउनुहुन्छ त्यस्तै भक्तलाई खोज्दै आउनुहुन्छ त्यस्तो गहिराईमा पुगिन्छ त्यो तपाईँले अभ्यास गर्न सक्नुहुन्छ होइन आँखा चिम्मा गरेर यसरी यो प्राणायाम गर्दै जाँदा त्यस्तो पनि हुन्छ त्यसपछि बिस्तारै लामो श्वास लिने बिस्तारै लामो श्वास फाल्ने त्यसलाई आनापाना ध्यान भन्छ भावातीत ध्यान भन्ने चाहिँ गुरुले सिकाउनु भएको छ भन्नुहुन्थ्यो मैले भावातीत ध्यान सिकाउँछु भन्नुभयो त्यो पनि राम्रो ध्यान हो ध्यानका चाहिँ 112 विधि छन् ध्यानका 112 विधिमध्ये भावातीत ध्यान पनि एक हो आनापाना ध्यान भन्ने हुन्छ होइन त्यसपछि आएर चाहिँ भ्रामरी पनि एक किसिमको ध्यान नै हो ओमकार जप ओम जप गर्ने ध्यान होइन यस्तै गरेर 112 ध्यान छन् कुनै ध्यान कुनै एउटै ध्यानले पनि हामीलाई भगवान् प्राप्ति होइन भगवत प्राप्ति अथवा चाहिँ भक्तिभाव जगाउने हामी चाहिँ गहिराईमा पुग्ने एक दिन चाहिँ कुनै दिन चाहिँ समाधिस्थ हुने त्यस्तो अवस्थासम्म हामी आइपुग्न सक्छौँ त्यो ध्यान हो